टिकटकमा एकदमै ट्रेन्डमा रहेको यस्तो खाले भिडियो बनाउन यदि तपाईँ पनि चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। आज हामी नयाँ टिकटक ट्रेन्ड भिडियो लिई उपस्थित भइसकेका छौँ। यदि तपाईलाई पनि यस्तै खाले भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र मेरो नोटिफिकेसन बेललाई अन गरिदिनु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र यस भिडियोलाई तपाईहरुको साथीहरुलाई शेयर पनि गर्नु होला, किनभने यस्तो खाले भिडियो अरु साथीहरुले पनि बनाउन सकुन्। त्यसको लागि तपाई सर्वप्रथम जानुपर्ने हुन्छ क्यापकट एप्लिकेसनमा। यदि क्यापकट एप्लिकेसन तपाईले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा सजिलोसँग भेटिन्छ, तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाई न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि हाम्रो यहाँ एउटा भिडियो मैले डिस्क्रिप्सन लिंकमा दिनेछु, सानो क्लिप, भिडियोको क्लिप। यो भिडियो हेरिसकेपछि तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला र यो भिडियोमै हुनुपर्ने हुन्छ हामी पहिला, र यो क्लिपलाई चाहिँ तपाईले डाउनलोड गर्नु होला र यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यो भिडियो क्लिप हो र त्यसपछि चाहिँ हाम्रो चाहिँ यो पछाडिपट्टिको यो इन्डिङ पार्टलाई डिलिट गरिदिउँ। यो चाहिँ त्यसपछि यो प्लसमा टच गर्नु होला साथीहरु। त्यसपछि हामी फोटोको अप्सनमा जानुपर्ने हुन्छ र हामीलाई चाहिँ दुईटा फोटोको आवश्यकता पर्छ। जस्तो म एउटा यो फोटो सिलेक्ट गरे र अर्को यो फोटो सिलेक्ट गरे र एड गरे। यसरी तपाईले एड गर्नु होला। त्यसपछि चाहिँ हाम्रो यो सुरुमा आउनु होला साथीहरु। त्यसपछि यहाँ तलपट्टि स्क्रोल गर्नु होला। त्यसपछि तपाईले यहाँ फर्म्याट भनेर लेखेको छ, फर्म्याटमा जानु होला। 9:16 भन्नेलाई टच गर्नु होला। त्यसपछि तपाई ब्याक आउनु होला। त्यति गरिसकेपछि यो फोटो मिलिरहेको छैन स्क्रिनमा। त्यसपछि तपाईले यो फोटोमा सिलेक्ट गर्नु होला र हल्का यसलाई जुम गर्नु होला र यही टाइममा अर्कोलाई नि सिलेक्ट गर्नु होला, यसलाई नि जुम गर्नु होला। त्यसपछि चाहिँ तपाईको सेट हुनेछ। त्यसपछि हामीले यो फोटोमा इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्टको लागि चाहिँ तपाई यो सेकेन्ड फोटोलाई टच गर्नु होला। त्यसपछि यता स्क्रोल गर्नु होला, यहाँ स्टाइल भनेर लेखेको छ, स्टाइलमा टच गर्नु होला। त्यसपछि यसलाई स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईलाई 3D जुम भनेर देखाएको छ, यसलाई चाहिँ सिलेक्ट गरिदिनु होला। केही टाइम लिन सक्छ साथीहरु, एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यो प्रोसेस हुँदाबित्तिकै तपाईले सेकेन्ड फोटोलाई पनि चुज गर्नु होला र यसलाई पनि 3G जुम प्रो लगाउनु होला। त्यसपछि तपाईकोमा यसमा पनि आइसकेपछि तपाईले यो सुरुको अप्सनमा आउनु होला र यसलाई प्ले गर्न। देख्न सक्नुहुन्छ यस्तो खाले भिडियो बनेको छ। त्यसपछि हामीले यो पछाडिको फोटो खासै राम्रो आएन, यसलाई चाहिँ डिलिट गरिदिउँ र नयाँ फोटो तपाईले एड गर्न चाहनुहुन्छ भने नयाँ फोटो यहाँबाट कुनै एउटा फोटो लिउँ। जस्तो म एउटा फोटो लिँदै छु, यो फोटोलाई लिए र एड गरे र यसलाई पनि म जुम गर्छु। यसरी जुम गरेर यो फिट गरे। त्यसपछि तपाईले यसरी नै मिलाउन सक्नुहुन्छ। जस्तो यसलाई चाहिँ टच गरौँ र यसको चाहिँ इफेक्ट राख्न सक्छौँ। हामीले इफेक्टमा जानु होला र 3G जुम प्रो भन्नेलाई चाहिँ टच गरिदिनु होला, यसको पनि इफेक्ट बस्नेछ। त्यसपछि यो अगाडिको भिडियोलाई टच गर्नु होला र यसको साउन्ड चाहिँ म्युट गरिदिनु होला, अफै गरिदिनु होला हैन। त्यसपछि चाहिँ तपाई अब यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसनको लागि तपाई यो पहिलो भिडियोलाई टच गर्नु होला। यसको ड्युरेसन चाहिँ तपाईले 2.9 राख्नुपर्ने हुन्छ साथीहरु, 2.9 र त्यसपछाडिको भिडियोको ड्युरेसन चाहिँ तपाईले सेकेन्ड भिडियोको ड्युरेसन 3.0 राख्नुपर्ने हुन्छ। 3.0 राख्नु होला। अर्को भिडियोको ड्युरेसन पनि तपाईले 3.0 नै राख्नुपर्ने हुन्छ। ड्युरेसनको लागि यहाँपट्टि यो माथिपट्टि देखाएको छ, यो मा चाहिँ तपाईले ड्युरेसनको कति राख्ने भनेर बढाउन पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। त्यहाँबाट एउटा भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिंक राख्दिने छु साथीहरु, त्यो अडियोको लागि एउटा भिडियो। त्यसपछि तपाईले त्यसलाई डाउनलोड गर्नु होला र त्यसलाई चाहिँ त्यसपछि तपाईले यो अडियोको अप्सनमा जानु होला। त्यसपछि साउन्डमा जानु होला। त्यसपछि यो बक्समा जानु होला, फाइलमा एक्स्ट्रा साउन्ड प्रो भिडियोमा टच गर्नु होला। त्यसपछि तपाईले भर्खरै डाउनलोड गरेको त्यो भिडियोलाई चाहिँ सिलेक्ट गर्नु होला।
जस्तो भर्खरै डाउनलोड गरेको भिडियोलाई सिलेक्ट गर्नुहोला र इम्पोर्ट साउन्ड भन्ने ओन्लीमा टच गर्नुहोला। यहाँ तलपट्टि देखाएको छ साथीहरू, यसलाई चाहिँ प्लस गरिदिनु होला। त्यस पछाडि तपाईँको भिडियो बनिसकेको छ। अब हेरौँ कस्तो बनेको छ भनेर। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो खाले भिडियो तपाईँले पनि सजिलोसँग तपाईँको मोबाइलबाट बनाउन सक्नुहुन्छ। त्यस पछाडि यो भिडियो बनाइसके पछाडि तपाईँले मोबाइलमा सेभ गर्नुभन्दा पहिला यो माथिपट्टि 720 देखाएकोलाई टच गर्नुहोला। त्यस पछाडि यसलाई फुलमा राख्नुहोला, किनभने यो फुलमा राख्दा बित्तिकै यो एचडी क्वालिटीको आउनेछ र यसलाई एक्सपोर्ट गर्नुहोला। तपाईँले मोबाइलमा सेभ गर्नुहोला र तपाईँले टिकटकमा या जुन कुनै ठाउँमा पनि यसलाई युज गर्न सक्नुहुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।